सबैलाई यलम्बर दिनको हार्दिक हार्दिक शुभकामना ए हजुर हजुर ताली बजाउँछ सञ्जीव राई पारदर्शी गीतकार संघबाट वर्ष गीत पुरस्कार प्राप्त गर्नुभएको छ रु नगद 57,000 सहित पच्चिस वर्ष गाएक होइन गीत गाएको त्यसमा अब चार पाँचवटा चाहिँ सदाबहार गीतमै भएकोले पनि त्यति खडेरी परे जस्तो त लागेन मेरो सबैभन्दा नजिकको यहाँ दिदीहरू भाउजूहरूसँग भेटघाट भएको छ अनि यो मुभीको नामै वारियर छ गोर्खा वारियर हजुरलाई चाहिँ हामीले कुन अवतारमा देख्दैछौँ त एनुअल ग्यादरिङ अर्गनाइज गरिरहेको छ खडङसिया समाजको तर्फबाट तपाईँहरूले चाहिँ सम्पूर्णलाई एकदमै चुलो निम्तो हेलो हेलो नमस्कार सेवा तपाईँहरू सम्पूर्णमा प्रिन्सेस शिरीपा फ्यामिली च्यानलमा वाम वाम वेलकम छ आशा छ तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ भनेर आज चाहिँ म यहाँ छ्याट्ट लाएर आइपुगेको छु ग्याम्बलेन ओकिङ यहाँ किरात रायहरूले एउटा नेपालमा टुडीखेल भन्दा ठुलो जग्गा चाहिँ यहाँ किन्नु भएको छ र आज यो स्थानमा चाहिँ यलम्बर दिवस राजा यलम्बरको चाहिँ स्मृति दिवस मनाउने कार्यक्रम भइरहेको छ त्यही भएर म चाहिँ आज यहाँ एकैचोटि आएर ब्लग यहाँबाट सुरु गरिरहेको अवस्था छ र आजको कार्यक्रम कस्तो हुन्छ भनेर तपाईँहरूलाई म सरसर्ती देखाउनेछु है त सर यहाँ भलिबल प्रतियोगिता आर्चरी प्रतियोगिताहरूको निम्ति पुरस्कारहरू यसरी सजाएर राखिएको छ ईश्वर चामलिङ दाजुले चाहिँ कार्यक्रम चलाइरहेको अवस्था छ ल आज यो यलम्बर स्मृति दिवसमा घुमघाम गर्ने क्रममा चाहिँ हाम्रो नेपालबाट यहाँ पाल्नु भएको एकदमै चर्चित गायक आदरणीय दाजु धीरज राईसँग पनि भेट भएको छ दाजु तपाईँलाई हाम्रो यो भ्लगमा चाहिँ वाम वाम वेलकम गर्न चाहन्छु हजुर थ्याङ्क यू भाइ धेरै धेरै धन्यवाद मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा सबै तपाईँ अनि तपाईँको टिमलाई थ्याङ्क यू धन्यवाद विशेष चाहिँ कन्सर्टको क्रममा आउनुभएको कन्सर्ट त एकदमै धेरैवटा कार्यक्रमहरू भयो जस्तो लाग्यो र अहिलेसम्म कतिवटा मेरो 18 भयो 18 प्रोग्राम भयो हुन चाहिँ म 5 मात्रै गरेर जान्छु भनेको थिएँ तर यहाँ आएपछि एकदम डिमान्ड बढ्यो कि त्यसले गर्दाखेरि पनि थपिँदै गयो र मलाई पनि के लाग्ने अब एकचोटि आएको बेला समय मिलेसम्म गरेर जाउन भनेर मैले पनि अनि समय दिने विचार गरेँ र अनि अब अहिलेसम्म 18 प्रोग्राम 18 तपाईँको यो युके भिजिट त पक्कै पनि कार्यक्रम त पहिलो होइन हजुर यो 5 अनि यसपालि भएको कार्यक्रमहरूमध्ये सबैभन्दा एकदम विशेष लागेको हजुरलाई चाहिँ कुन कार्यक्रम होइन आफ्नो आफ्नै महत्त्व छ सबै कार्यक्रमको होइन अनि हामीले अब काठमाडौँको जस्तो होइन धेरै ठुलो मास आश गर्नुहुन्न हामी आउँदाखेरि नै यहाँ थोरै होइन हामी थोरै छौँ त्यसले भएकोले गर्दा मैले धेरै आशा गरिनँ तर जति गरियो सबै सफलै भए पहिलाको भन्दा अलिकति तपाईँको गीतहरू नयाँ गीतहरू चाहिँ अलिकति कम आइरहेको हो कि भन्ने छ ठिकै भन्नुभयो मैले 5 एल्बम ननिकालेको होइन किन भन्दाखेरि अब अहिले चाहिँ म यो बुद्धको अभियानमा होइन म अलिक फोकस भएको हो 4-5 जति चाहिँ यसमा चाहिँ लागेको हुनाले एल्बम ननिकालेकोले नयाँ गीत नआएकोले हो होइन त्यो भएकोले अब नयाँ गीतको लागि अब आगामी वर्षमा चाहिँ नयाँ एल्बम आउँदैछ अब 25 गाएँ होइन गीत गाएको त्यसमा अब 4-5 चाहिँ सदाबहार गीतमै भएकोले पनि त्यति खडेरी परे जस्तो त लागेन तर नयाँ गीत सुन्ने हजुर अब दर्शकहरूको इच्छालाई चाहिँ म अर्को वर्ष पुरा गर्नेछु ल हाम्रो धीरज राईज्यूसँग त्यहाँबाट सामान हजुरलाई बिदा गर्छु तर बिचमा सामान लिएर फर्किन्छु हुन्छ हजुर भन्ने कुरा आयो त्यही भएर हजुरले बिदामा राख्न आएका छौ है हाम्रो राजा यलम्बर किराँतीको राजा यलम्बर किराँतीको मात्र नभएर नेपालकै प्रथम राजा यलम्बर तर अब इतिहास लेख्दा यता त्यता दायाँ बायाँ गरेको छ तर राजा यलम्बर नेपालकै सबैभन्दा पहिलो राजा हुनुहुन्छ उहाँलाई सम्झिँदै सलाम गर्दै हामी चाहिँ अब केक काट्न लागिरहेका छौँ हजुर
नेपाली चलचित्र गोर्खा वारियर युकेमा प्रिमियर हुन लागिरहेको छ त्यही मुभीको चाहिँ नायक हुनुहुन्छ हाम्रो रितेश चाम हाम्रो यो प्रिमियरको डे चाहिँ कहिले पो छ हाम्रो यो 10th of September 2023 जुन चाहिँ अब छ हप्ता बाँकी छ भन्नु न धेरै छैन हाम्रो गोर्खालीहरूको इतिहास त 207 वर्ष लामो छ कुन मेलाको कथालाई चाहिँ यसले उजागर गर्दैछ गोर्खा वारियर 70 वर्ष अगाडिका जुन चाहिँ नि गोर्खालीहरूले चाहिँ नि यो मलेसिया ब्रुनाईतिर गर्नुभएको उहाँहरूको एउटा सकुशल कामको बारेमा हो त्यो ताकाको बेलामा तर समय त्यो बेलामा कस्तो थियो त पारिवारिक माहौल कस्तो थियो त गोर्खालीहरू जहिले पनि लेबल उनीहरूको टाइटल चाहिँ नि अनेस्टी इन्टिग्रिटी लोयल भनेर बुझिन्छ तर त्योभन्दा बिसाइड उहाँहरूको परिवारको के बित्दो थियो त होइन परिवारहरू अन्तरकथाहरू नभनिएको कथाहरू चाहिँ हामीले गोर्खालीहरूको एउटा चाहिँ नि त्यो नभनिएको कथाहरू चाहिँ नि गोर्खा वारियर मार्फत हामीले चाहिँ भन्दैछौँ हाम्रो कथा समग्रमा संसारलाई तपाईँहरूले चाहिँ भन्दै हुनुहुन्छ गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ अनि यो मुभीको नामै वारियर छ गोर्खा वारियर हजुरलाई चाहिँ हामीले कुन अवतारमा देख्दैछौँ त मलाई एक्सन अवतारमा छ कि होइन कुन अवतारमा देख्दैछौँ अवश्य पनि एउटा गोर्खाली सिपाहीको एउटा सेक्सन कमान्डर म हुन्छु होइन हाम्रो सेक्सन एउटा जङ्गलको एउटा चाहिँ नि परिसरमा हाम्रो कथा बग्नेछ है हामी चाहिँ फ्रन्टलाइनमा चाहिँ नि आफूले चाहिँ नि अब एकदमै अनेस्टीका साथ एकदमै आफ्नो कर्तव्य चाहिँ ड्युटी पालन चाहिँ राम्रो तरिकाले निभाइरहँदाखेरि आफ्नो जन्मेको घरधुरी कसरी ढल्यो होला घरको मुली कसरी बित्यो होला के भयो होला के बिग्रियो होला यी कुराहरू हामीले चित्रण गर्दैछौँ म सम्पूर्ण लाउरे परिवार अनि नेपालीहरूको तर्फबाट चाहिँ हार्दिक शुभकामना अल द बेस्ट भन्न चाहन्छु तपाईँहरू पनि बेलायतमा हुनुहुन्छ भने प्रिमियरमा आउनुहोला र अल ओभर नेपाल चाहिँ लाग्दैछ तपाईँहरूले यो मुभी नछुटाउनु होला मेरो सबैभन्दा नजिकको यहाँ दिदीहरू भाउजूहरूसँग भेटघाट भएको छ हजुरहरूलाई वेलकम छ भ्लगमा अनि आज तपाईँहरूलाई यलम्बर दिवसको चाहिँ एकदमै धेरै शुभकामना छ अनि कस्तो लागिरहेको छ आज भनिदिनुहोस् न त कस्तो भइरहेको छ कार्यक्रम राम्रो भएको छ होइन हप्दै सबै पानीले एकछिन पढे पनि वेदरले पनि साथ दिएको छ है एकदम खुसी लागेछ सबैजना है भलिबल टिमको 16 टिमभन्दा बेसी भनिरहेको होइन 20 टिम भनेको 16 भनेर हजुर 16 जस्तो लाग्छ होला होइन 6 टिम त लेडिजहरूको छ है लेडिजहरूको यति एनर्जेटिक छ है खुसी लागिरहेको छ अनि भेटघाट पनि भयो है हजुर त्यो छ गर्दाखेरि आज यहाँ आउने त आइहाल्नु भयो नआउनेहरूलाई केही छ हजुरहरूको यसो सन्देश सम्झना आउन नभ्याउनेहरूलाई हजुर एकदम रमाइलो भएको छ यही भ्लगबाट हेर्दा पनि थाहा हुन्छ होइन पानी परे पनि एकदम पानीको बावजुद पनि एकदम हाम्रो कार्यक्रम सभ्य भव्यका साथ भयो अनि युकेको ठाउँमा भलिबल प्रेमीहरू भलिबल खेलाडीहरू हुनुहुँदो रहेछ एकदम खुसी लाग्यो है एकदम राम्रो भयो एकदमै सफल एकदम सम्झनालायक भइरहेछ अनि हजुरलाई आजको सबैभन्दा के मन परिरहेछ भनिदिनुहोस् न त सबैभन्दा त अब यही हाम्रो युवाहरूको सबै भलिबल कम्पिटिसन हजुर अनि अब हाम्रो नयाँ नयाँ कलाकारहरू आउनु भएको छ मेन त यही हाम्रो बालबच्चाहरूको यो बाबुहरूको कम्पिटिसन नै एकदम रमाइलो लागेको छ बाबु होइन आज यो यलम्बर स्मृति दिवसको अवसरमा चाहिँ बेलायतमा रहनुभएका र विविध क्षेत्रमा एकदमै राम्रो उपलब्धि हासिल गर्नुभएका व्यक्तित्वहरूलाई चाहिँ खदा र प्रमाणपत्र दिएर चाहिँ सम्मान गरिरहेको अवस्था छ सञ्जीव राई पारदर्शी गीतकार ज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँले नेपाल गीतकार सङ्घ गीतकारहरूको सर्वश्रेष्ठ शीर्ष सङ्गठन गीतकार सङ्घबाट वर्ष गीत पुरस्कार प्राप्त गर्नुभएको छ रु नगद 57,000 सहित उहाँलाई हार्दिक धन्यवाद छ मलाई पनि गीत लेख्ने मन लाग्छ र चाहिँ नि मलाई पनि उहाँलाई यो वर्ष गीत पुरस्कार पाइराख्दा आफूलाई पनि धेरै गर्व र खुसी लागेको कुरा व्यक्त गर्न चाहन्छु Thank you.
यलम्बर स्मृति दिवस मनाउने क्रममा चाहिँ अहिले हामी मध्यान्तरमा छौँ। भलिबल प्रतियोगिता धमाधम भइरहेको छ। यसै क्रममा चाहिँ मैले किरात राई आयोगका बेलायतको उपमहासचिव आदरणीय दाजु, उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, दाजु हजुरलाई वार्म वेलकम छ हाम्रो ब्लगमा। नमस्कार, धन्यवाद। एकदमै प्रतिभाशाली हाम्रो गीतकार सञ्जीव पारदर्शीज्यू। बेलायतमा यलम्बर दिवस मनाइँदैछ, यसले समाजमा पार्ने प्रभाव चाहिँ के कसो होला दाजु, भनिदिनुहोस् न। यसले चाहिँ अब एउटा सकारात्मक प्रभाव नै पर्छ भन्ने लाग्छ, किनभने अब हाम्रो जति पनि नेपालमा हुनुभएको ऐतिहासिक व्यक्तित्वहरूको, अब जस्तै यलम्बर अब लगायत थुप्रै अन्य जातिहरूको, नेपालीहरूको चाहिँ आइडियल पर्सनालिटिजहरूलाई हामीले कम्तीमा वर्षमा एक दिन सम्झिने, उहाँहरूको योगदानको कदर गर्ने र त्यसमा हामी नेपालीहरूको भेटघाट पनि हुने, साथै अब हाम्रो पोटेन्सियलहरूलाई एउटा इन्करेजमेन्ट पनि गर्ने र विशेष त हाम्रो भेटघाट होइन आदान प्रदान गर्ने, इन्ट्रेक्सन गर्ने, यसले सकारात्मक सन्देश नै दिन्छ। अब यहाँबाट होला अब कति मान्छेले यसलाई नेगेटिभली पनि हेर्न सक्नु होला, तर यसको धेरै पाटो चाहिँ सकारात्मक छ। यस अर्थमा ऐतिहासिक हाम्रो व्यक्तित्वहरूको, हाम्रो इतिहासहरूको सम्मान रेस्पेक्ट गर्ने आजको यो विशेष दिन हो, यसलाई सकारात्मक नै यसको सन्देश जान्छ भन्ने हामीले त्यो हिसाबले लिएको छ। ल है, बेलायतको हाम्रो एकदमै सुन्दर सुन्दर किरातीमा हाम्रो दिदीहरू चाहिँ चट्टो फोटो खिच्ने कार्यक्रम भइरहेको छ। आजको कार्यक्रम कस्तो रमाइलो भइरहेछ है हजुर, अनि हजुरहरूको प्रस्तुति पनि छ नि आज होइन, बाँकी छ है। नमस्कार, धन्यवाद हाम्रो मिडिया कोअर्डिनेटर सञ्जीव पारदर्शी भाइ, थ्याङ्क यू सो मच। यही सेप्टेम्बर स्याटरडे 20 सेप्टेम्बर 2023 चाहिँ अल्डरसर्टको अल्डरवुड लेजर सेन्टरमा सदा चाहिँ खडा समाज युकेले चाहिँ एनुअल ग्यादरिङ अर्गनाइज गरिरहेको छ। तपाईँ हामी विदेशमा विद्यस्त भएर सधैँ भेटिरहन पाइँदैन, जिल्लावासीहरू बस एकचोटि भेटौँ, सुख दुःख साटौँ, लेट्स कनेक्ट विथ इच अदर होइन, अनि रमाइलो गरौँ। यो पालि तपाईँहरूलाई ख्याति प्राप्त कलाकारहरूकोबाट चाहिँ नि तपाईँहरूलाई मनोरञ्जन दिने हाम्रो चाहिँ नि ठुलो चाहिँ नि सरप्राइज कार्यक्रम छ भन्दै यहाँहरू आउनुहोला। ठुलो निम्तो खरङ्गसेवा समाजको तर्फबाट तपाईँहरूलाई चाहिँ नि सम्पूर्णलाई एकदमै ठुलो निम्तो र आउनुहोस्। Let's meet each other, let's connect with each other, and let's be together for some moment in this journey of life. बेलायतमा भएका हाम्रो नेपालीहरूले कतिको उत्कृष्ट भलिबल खेल खेल्नु हुँदो रहेछ भनेर तपाईँहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ है त। ल यो सिजनको पहिलो ट्रफी हात पारेको छ गेटले भने धेरै ट्रफीहरू यो सिजनमा गेटले हात पारिसकेको छ। किरात राई आयोगका बेलायतको अध्यक्ष हाम्रो आदरणीय दाजु मेजर योगेश कोयुराई हुनुहुन्छ मेरो अगाडि। आजको कार्यक्रम के कस्तो भयो भनेर हजुरसँग म छोटो कुराकानी गर्न चाहन्छु। दाजु हजुरलाई नमस्कार, सेवा नमस्कार। यो प्रोग्राम हेर्नुहुन्छ सबैलाई नमस्ते, सेवा स्याहार नानी। आजको कार्यक्रममा अधिकतम रूपमा सफल भएको छ, तथापि मौसम अलिक साथ नदिएको त हुनै हो, तर अब भलिबल फिमेलको कम्पिटिसन सकिसकेको छ हजुर, र मेलको अब यो फाइनल हुँदैछ, अनि हामी घनश्याम प्रतियोगिता सकिनु सकेको छ, छेर्नु पनि सकिनु सक्यो, र अब हाम्रो नानीहरूलाई जस्तो शिक्षामा राम्रो गर्नुभएको छ, खेलकुद सैनिकदेखि लिएर कला सङ्गीत सबैतिर राम्रो गर्नु उत्कृष्ट व्यक्तिजीहरूलाई सम्मान गरिसकेको छ। अब अन्त्यमा हाम्रो भलिबल र धनुषबाण पुरस्कार दिने काम छ, के अरे कार्यक्रम छ, र अन्त्यमा हाम्रो यलम्बर स्मृति दिवसको दिनको साङ्गीतिक श्रृङ्खला छँदैछ हजुर। अब समय बितिसकेको छ, तर सौ तात इन्डिभिजुअल बी सक्सेसफुल ओभरअल एकदम हाइली सक्सेसफुल भएको छ, तपाईँहरू जो आउनुभयो तपाईँहरू।